Hello everyone, welcome to our show Cow Corner and we are live with next episode. र मसँग आज हुनुहुन्छ हाम्रो आवाज सर अनि माई को-होस्ट निकेश एन्ड विवेक. सो हाम्रो अब गेम्सहरू अगाडि बढिरहेको छ मजाले. अहिलेसम्म हाम्रो 14 टिम्सहरूले खेलिसक्नु भयो हैन. सो सबैको के छ ओपिनियन, हु हेज बिन एकदमै हुन्छ नि विथ द गुड गेम्स अनि गेम्सहरू अगाडि कसरी बढिरहेछ, प्लेअफ्समा को जान्छ भनेर के छ त सबैको ओपिनियन्सहरू. दाइ, वुड यु लाइक टु स्टार्ट? मबाट लास्ट टाइम भन्दा चाहिँ टिम जो लास्ट टाइम विक थियो त्यसले चाहिँ अलिकति इम्प्रुभ गरेको. प्रितम अडियो त्यहाँ अफ गर न माइकको प्लिज. ओके, थ्याङ्क यू. सो लास्ट टाइम जो टिम विक थियो त्यसलाई अलिकति स्ट्रङ देखिरहेको छौँ हामीले. विराटनगर स्पेसली होइन, जुन प्रकारले गेम खेलिरहेछ, हाई स्कोर बनाइरहेछ. एउटा फ्रेन्चाइजमा जहिले पनि जस्तो सुकै प्लेयर ल्याए पनि के हुन्छ भने त्यो टिम जेलअप भइदिएन भने रिजल्ट आउँदैन कि. तर यसपालि चाहिँ विराटनगरले चाहिँ त्यो ग्राइन्ड गरेको छ होइन. सन्दीप पनि लास्ट टाइम उहाँले विकेट लिन सकिरहनु भएको थिएन भने यसपालि विकेट पनि आइरहेछ होइन. राम्रो पर्फर्मेन्स भइरहेछ. लास्ट टाइमको स्ट्रङ टिम चाहिँ कुनै कुनै अलिकति सेकी देखिरहेछ. जनकपुर फर इक्जाम्पल गेम जित्न सकिरहेको छैन जनकपुरले. एउटा कता कता ब्याटिङमा पनि बलिङमा पनि ब्यालेन्स हामीले देखिरहेका छैनौँ होइन. सो त्यो हिसाबले चाहिँ जुन प्रकारको सेकेन्ड सिजन अफ एनपिएल एक्सपेक्ट गरिएको थियो त्यो टाइपको चाहिँ देख्न पाइरहेका छौँ. द्याट्स भेरी राइट. पहिला राम्रो खेल्ने र अहिले अलिकति हचकचाइरहेको टिम भनेको जनकपुर बोल्ड छ. तर पहिला अलिकति स्टेबल नभएको तर राइट नाउ दे आर डुइङ गुड भन्ने एउटा इक्जाम्पल चाहिँ विराटनगर. एन्ड दे आर अल्सो प्लेइङ राइट नाउ आई गेस अगेन्स्ट कर्नालियाक्स. सो दे प्लेड अमेजिङ दिस टाइम. फर्स्ट गेम नै दे स्टार्टेड विथ अ ब्याङ्गर. त्यस पछाडि ब्याक टु ब्याक दे हेभ एडजस्टेड अकर्डिङ टु द कन्डिसन्स, अकर्डिङ टु द टिम्स. जनकपुर चाहिँ क्याप्टेन अनिल शाह नचलेको हुनाले पनि अलिकति स्टेबिलिटी लुज गरिरहेछ. प्लस मिडल अर्डरमा पनि त्यस्तो स्टेबल देखिएको छैन जनकपुरको. बलिङ वाइज दे आर डुइङ फाइन. सो यो दुईवटा कुरा चाहिँ इट्स द होल ट्रुथ. अपार्ट फ्रम द्याट काठमाडौँ इज डुइङ गुड होइन. सुदूरपश्चिम अलवेज डज गुड, वी अल नो द्याट. चितवन अल्सो हेज अ भेरी फर्मिडेबल टिम. अघि हार्यो चितवन अगेन्स्ट काठमाडौँ. बट आई बिलिभ इट्स गोइङ टु बी क्वाइट अ टफ fight for the 3 spot. First, I think सुदूरपश्चिम is going to be that team. Almost भएपछि एउटै गेम जित्यो भने अब पोजिसन सेक्योर गर्छ सुदूरपश्चिमले. त्यो उहाँको ओनरसँग सरी सिइओसँग प्रकाशीसँग पनि पडकास्ट गरेको थिएँ मैले होइन. सो म चाहिँ एउटा टिममै काम गरेको मान्छेले पनि अब पहिला फ्रेन्चाइजहरूमा मलाई के लाग्छ भने इट्स नट जस्ट द टिम के म्यानेजमेन्ट कस्तो छ टिमको त्यसले पनि टिमको पर्फर्मेन्समा धेरै फरक पर्छ. तिम्रो टिम म्यानेजर कस्तो छ है, लजिस्टिक्स कस्तो छ, धेरै कुराले फरक पर्छ कि. हेर्दाखेरि मैदानमा टिमको कुरा आउँछ होइन. तर टिमको स्पिरिट अप गर्नको लागि अस्ति एउटा भिडियो देख्यो नि हामीले. मन्टी देसाई चाहिँ आई थिङ्क त्यो काठमाडौँको लास्ट जुन गेम हारेको थियो त्यसपछि नाच्दै होटेलमा आइरहनु भएको थियो कि. कोचले त्यो दिनु भनेको एउटा कस्तो हो भने एउटा माइन्डसेट बिल्ड गरे हो कि. के भयो त, सुरुको एउटा जित्यो त्यसपछि 2टा हार्यो फेरि जितिहाल्छ नि भनेको नभन्दै काठमाडौँले दे 1-2 ब्याक अन द बाउन्स होइन. अब काठमाडौँ पनि 1-2 गेम उसलाई त्यति प्रेसर छैन नि त. एक गेम जित्यो भने अलमोस्ट प्लेअफ कन्फर्म हुन्छ भन्ने कुरा थाहा भइरहेछ क्या. सो भनेपछि माइन्डसेटको नि कुरा जस्तो लाग्छ नि. मैले अफेयर भनिरहेको थिएँ नि, त्यो रिदम पनि हुँदो रहेछ कि. कहिलेकाहीँ यु विन द फर्स्ट गेम त्यसपछि रिदम बस्छ है. 1-2 फर्स्ट 2 गेम जितेपछि थर्डको लागि कन्फिडेन्स बढ्छ. अनि त्यो टिममा राम्रो हुँदै गएपछि आफै राम्रो देखिँदै जान्छ कि होइन. आई वर्क विथ द टिम जसले 5वटामा 6वटामा 6 नै गेम हारेको थियो होइन. विथ इभन ह्याभिङ अ भेरी स्ट्रङ टिम. अन पेपर्स मिडियाले चाहिँ यो टिमले जित्छ भन्ने टिम थियो कि होइन. कुनै गेममा 200 आएको छ त्यो नि हारेको छ, कस्तो गेम हारियो. बट दे वाज अ टिम जसले चाहिँ एकदम स्टेबल खेल्यो. फर्स्ट जित्यो 1 गेम एट अ टाइम कि. सेकेन्ड जित्यो. आई थिङ्क प्लेयरले पनि आफूमा धेरै प्रेसर लिनुहुन्न. एट द एन्ड अफ द डे इन्जोय गर्नलाई खेल्ने हो नि त. हो जितको लागि हो, बट अनलेस यु इन्जोय द गेम इट्स युर सेल्फ. तिमी किन क्रिकेट खेल्न सुरु गरे हो त? रमाइलोलाई हो नि त. त्यसपछि प्यासन इन्टु प्रोफेसन भएको हो नि त. सो त्यो एलिमेन्ट चाहिँ आई थिङ्क हुनुपर्छ जस्तो लाग्छ. र विशेष गरी फरेन प्लेयरहरूले चाहिँ अझै गाइड गर्नुपर्छ कि नेपाली प्लेयरहरूलाई होइन. बिट हाम्रो सिनियर टिमको होला, किनभने फरेन प्लेयरको त हामीले मार्टिन गप्टिलहरू जस्तो प्लेयर देखेको छौँ नि त. दे प्लेड द हाइएस्ट लेभल अफ क्रिकेट. सो सिक्नलाई सबैको लागि छ कि. फरेन प्लेयरले पनि नेपाली प्लेयरसँग कति कुरा सिकेर लान्छ होला. हस्पिटालिटी सिक्ला, हाम्रो पोलाइटनेस सिक्ला अफ द फिल्ड. उनी र हाम्रो खेलाडीले चाहिँ स्पेसली यङ प्लेयर्सले चाहिँ
बाहिरको प्लेयरसँग अप्रोच टु द गेम सिक्नुपर्छ क्या उनीहरूले भन्छ टेन्सन नलिन भइहाल्छ नि 2 गेम चल्दैनस् तेस्रो गेम चल्छस् टाइपको कुराहरू के आई थिङ्क त्यसले चाहिँ म्याटर गर्छ क्या भेरी गुड टेक अन वाइ टिम स्पिरिट म्याटर्स फर द बेटरमेन्ट अफ टिम हामीले पहिला पालि देखेको थियौँ जनकपुर ह्याड द सेम काइन्ड अफ स्पिरिट यस्तो खतरा बन्डिङ थियो मेबी अहिले पनि होला आई हेभ नट सिन अ लट अफ बिहाइन्ड द सिन सिक्वेन्सेस अर सिन्स तर त्यहाँ पनि अलिकति टिम स्पिरिटको केही न केही टुमल्टुस भएको रोलर कोस्टर फर राइड जस्तो देखिएको चाहिँ छ त्यसले गर्दाखेरि पनि उहाँहरूले त्यस्तो राम्रो पर्फर्म गर्न नसकेको हुनसक्छ द्याट कुड बी वान अफ द इस्युज विथ देम बट इफ यु लुक एट द टिम लाइन अप दे स्टिल हेभ भेरी फर्मिडेबल प्लेयर्स नि त एभ्री वान इज डुइङ गुड होइन टकिङ अबाउट यङ प्लेयर्स हु आर डुइङ गुड लाइक रञ्जित कुमार हाउ गुड इज है वान अफ द बेस्ट रेटेड प्लेयर्स अफ द पास्ट विक सो अस्तिको गेम पनि राम्रो आजको गेम पनि राम्रो आई थिङ्क द्याट इज द भेरी इम्पोर्टेन्ट पार्ट किनभनेपछि एन्डमा आएर हामीले वाइ एनपिएल भन्दाखेरि वी वान्ट आवर डोमेस्टिक प्लेयर्स टु प्ले गुड अनि कम अप इन्टरनेसनलमा राम्रो गरोस् भनेर मेजर आई थिङ्क मेजर कुरा नै त्यही हो एनपिएल हुनुको कारण चाहिँ त्यही भएर नि प्लस अर्को कुरा इन्भाइरोमेन्टको कुरा दाइले जुन भन्नुभयो मैले पनि त्यो भिडियो हेरेको थिएँ होइन त्यो कस्तो मलाई पनि लाइक आफू नाचिरा मात्र होइन हि वाज इभन फोर्सिङ द प्लेयर्स टु डान्स विथ हिम के अनि वी अफन हियर अलट कि प्लेयर्सहरूले पनि के भन्नुहुन्छ भनेपछि द इन्भाइरोमेन्ट द्याट वी हेभ बिहाइन्ड द पिच होइन अनि त्यो कुराले चाहिँ हामी पिचमा कस्तो खेल्छ हाम्रो इन्भाइरोमेन्ट पिचमा कस्तो हुन्छ त्यो कुरा म्याटर गर्छ भनेर भन्नुहुन्छ अनि विभ सिन सो मेनी क्याचेस बिङ ड्रप्ड अनि त्यतिखेर पनि क्याप्टेन्सी लाइक नो बडी इज बिङ प्रेसराइज इट्स अल राइट एउटा क्याच हो भनेर अनि हिजोको म्याचमा पनि आई स द्याट किनभनेपछि एउटा सुदूरपश्चिमको गेम थियो हिजो आई वाज अन द ग्राउन्ड त्यतिखेर अनि नरेन साउथ आई गेस हि ड्रप द क्याच अनि एकछिनपछि कट अ क्याच टु अनि हि ड्रप द क्याच द्याट अब त्यो एउटा फिलिङ थियो नै मेरो पनि हि सुड हेभ टेकन इट तर हाउ हि केम ब्याक भन्ने कुरा हो अनि हाउ द क्याप्टेन सपोर्टेड हिम लाइक इट वाज भेरी गुड टु सी पिपल come back when they actually drop a shooter like that because it's hurtful for them as well for the team let alone for the fans that are watching and Sudur Pasinko fan craze kasto cha hamrai khas rahecha being someone who is playing in NPL shouldn't drop those kind of catch भन्ने चाहिँ एउटा कुरा हो but it will also be a very harsh criticism it is also first time players are playing under the floodlight हैन त्यसले गर्दा बलको भिजिबिलिटी कम हुने यो कुरामा एउटा भन्छु है त दामी इन्साइड देम अस्ति छुमिदैसँग पडकास्ट गरेँ लाइभ होइन त्यो चाहिँ ठ्याक्कै एनपिएल कस्तो हुँदैछ के हुँदैछ भनेर थियो सो त्यो गरेपछि निस्किने बेलामा छुमिदाईले जाउँदै आवास हिँड्ने एकछिन किर्तिपुर जाउँ भन्नुभयो सो म जबदेखि ग्राउन्ड बन्न थालेँ आई मेड अ प्रमिस टु माइसेल्फ जुन बेला फ्लड लाइट्स हालिन्छ त्यो बेला मात्र जान्छु भनेर ठ्याक्कै दाइले भन्नुभयो गएँ म त त्यो गेटबाट छिर्दाखेरि नै डङ्ग बिकज आई प्लेड देयर म्यान होइन यु प्लेड देयर होइन खेला छैन है लानुपर्छ सो त्यो त्यहाँ खेल्नेलाई त्यहाँ फिल हुन्छ र म त हामी डिभिजन 5 मा हुँदादेखि पारस दाइको मेरो फेभरेट क्रिकेटर अफ अल टाइम नेपाली इज अलवेज पारस खड्का होइन बिकज आइभ सिन हिम प्ले म्यान सेन्चुरी हानेको नि हेरेको छु सबै हेरेको छु होइन अनि त्यो टाइममा म त्यो घाँसको ढिस्कोमा बसेर हेर्दाखेरिदेखि आज प्याराफेटसम्मको यात्रा अलिकति इमोसनल पनि भयो कि है अब मेन पोइन्टमा आउँछु है म सो विनोद दाई हुनुहुन्थ्यो त्यहाँ मैले विनोद दाईले भने कि दाई डोमेस्टिक प्लेयरहरूलाई गाह्रो नहोला भनेर सोधेँ कि अनि दाइले के भन्नु भने मैले पनि खेलेँ केही गेमहरू अन्डर द लाइट्स बाहिर खेल्न जाँदाखेरि एकैछिन त्यो छिर्दाखेरि हुन्छ त्यसपछि हुँदैन अरे के सो आई थिङ्क बल त यत्रो देख्छ नि फेरि अन्डर द लाइट्स यो कतिजनाले हेर्न पनि जानुभयो होला होइन सो त्यो बलै कत्रो देख्ने दिउँसो त कहाँ गयो भने हराउँछ नि त बल त्यो क्यामेरादेखि लिएर ट्र्याकिङ गर्नदेखि लिएर सबैलाई सजिलो खेलाडीलाई पनि सजिलो रहेछ कि सो हो अलिकति फरक त हुन्छ तर लाइट्सले चाहिँ त्यत्तिको फरक पार्छ जस्तो मलाई लाग्दैन अनि अर्को एउटा कुरा सो हामीले हिजो हर्मितसँग नि पडकास्ट गऱ्यौँ होइन सो ह्यारीसँग एकदम राम्रो एउटा के कुरा भयो म जहिले पनि पडकास्टहरूमा चाहिँ रेड बल क्रिकेटको भ्याल्युको कुरा गर्छु कि ह्यारी चाहिँ उहाँको निकनेम हो हजुर ह्यारी इज निकनेम हर्मित सिंहको निकनेम ह्यारी हो कि सो ह्यारी भन्ने बानी छ अनि ह्यारीले आफ्नो लाइफभरि सुरुमा रन्जीहरू खेले हो नि त देन हि सिफ्टेड टु व्हाइट बल क्रिकेट होइन रेड बल टर्न बढी हुन्छ स्पिन बढी के अरे सिम बढी हुन्छ होइन त्यो फरक छ ब्याट्सम्यानलाई खेल्न गाह्रो बलरलाई पनि स्विङ गराउन जान्नु पनि त पऱ्यो नि दुईवटा खालको बलर हुन्छ कि एउटाको स्विङ आफै हुन्छ एउटाले स्विङ गराउँछ कि हो कि होइन मेरो आई प्लेड विथ माई फ्रेन्ड्स होइन एउटाको बल स्विङ तर कन्ट्रोलै गर्न नसक्ने स्विङ के भनेको त्यो स्विङ हुने हो कि उसको आर्म एक्सनले होइन अनि
सो उसले भन्दाखेरि के भयो भने इट वाज इजियर फर हिम टु स्विच टु व्हाइट बल। अब नेपालको क्रिकेटमा के भइरहेछ भन्दाखेरि ज्ञानु दाइसँग कुरा भएको थियो क्या यो विषयमा। सो दाइले के भन्नुभयो भने विथ रेड बल हामीले खेल्यौँ आवाज होइन। वेन आई वाज ग्रोइङ अप इन द 90s व्हाइट बल पाउँदैन थियो क्या, रेड बल छ्याप अल इङ्ग्लिस भन्ने बल पाउँथ्यो क्या रेड। अनि टोलटोलको पहिला त चौरहरू धेरै थियो नि त काठमाडौँमा, अनि हामी रेड बलले खेल्थ्यौँ। तर आजको दिनमा आउँदाखेरि व्हाइट बलले यस्तो भइसकेको छ कि त्यो ग्रास रुटबाटै व्हाइट बल आइरहेछ कि अब हामी के गर्यौँ वे ट्राइङ टु ब्रिङ रेड बल ब्याक। जे ट्रफी भइरहेछ बल्ल सुरु भयो, धेरैले जे ट्रफी प्लेयरहरू अप्रोच छैन भन्छ, तर बच्चादेखि जसलाई तिमीले क सिकाएकै छैनौ, देखाएर छोडिदिएको छौ क छ है भनेर भएको छ। अहिले हाम्रो बच्चाहरूमा नेपाली भोक्याबुलरी छैन नि, सायद हामीमै छैन होला, ममा थिएन। मैले त आफ्नो कमेन्ट्री गर्न थालेँ डिक्सनरी पल्टाएर नि हेर्छु म बेला बेलामा, शब्द त चाहियो नि, यु रन आउट अफ वर्ड्स कमेन्ट्रीमा होइन, फिल गरिरहेको छैन। अनि रेड बल पनि त्यही भयो कि व्हाइटमा यति फोकस हुन थाल्यो। वाइ आर वी गुड एट 2020s, वाइ आर टिम नट गुड एट 50 ओभर क्रिकेट, रेड बलको हो लङ्गर फर्मेटमा सर्भाइभलको कुरा हो कि होइन। त्यसले गर्दाखेरि सो हाम्रो प्लेयरहरूमा चाहिँ कस्तो हुन्छ भने रेड बल खेलेको प्लेयर हो भने भिन्नै हुन्छ। सो मेनी प्लेयर्स हु कम फ्रम इन्डिया होइन, सिकेर आउनु भएको छ, देव खनाल, रोहित भयो, सोमपाल भयो, करण भयो, गुल्लु भयो। सो वाइ आर दे गुड भने रेड बल पनि खेलेको छ कि होइन, त्यसले धेरै म्याटर गर्छ कि। इभन दाइ किन पनि म्याटर गर्छ जस्तो लाग्छ मलाई भनेपछि नाउ आवर गोल इज टु बिकम अ टेस्ट प्लेइङ नेसन, मोस्ट इम्पोर्टेन्टली होइन, हामी त्यही गर्न खोजिरहेको। अनि इफ वी डोन्ट सेप आवर यङ्स्टर्स विथ रेड बल आई डोन्ट सी इट्स पोसिबल कि इट्स एज सिम्पल एज द्याट जस्तो लाग्छ। फर द्याट अब क्रिकेट हेज टु गेट इन्टु ग्रास रुट्स नभएको होइन, एकाडेमी कल्चर हाम्रो स्ट्रङ नै छ, राम्रो चाहिँ इन्टर एकाडेमी पनि हुन्छ, त्यसलाई फन्डिङ पनि गरिरहनु हुन्छ कति युनियन्सहरूले। तर स्कुलभित्र छिर्यो भने चाहिँ टु डे क्रिकेटहरू खेलाउन चान्सेस हाई हुन्छ, स्पेसली स्कुल्स द्याट हेभ ग्राउन्ड द्याट क्यान एक्चुअली डु इट होइन। अब वीरेन्द्र सैनिकहरूले पहिल्यै गराइरहेको क्रिकेट बुढाइमा पनि खेल्थ्यो, सिनियर्स पनि खेल्थ्यो, कति स्कुल्स खेल्दै आएको छ। वेन क्रिकेट गेट्स इन द स्कुल सर्किट त्यहाँबाट चाहिँ मल्टिपल डेज क्रिकेट स्टार्ट हुन्छ अनि राम्रोसँग चाहिँ ग्रुम हुन्छ ट्यालेन्ट जस्तो लाग्छ। आई थिङ्क दिस थिङ यो कुरा चाहिँ इच एन्ड एभ्री स्पोर्ट्सको लागि हो कि आई हेभ हर्ड सो मेनी स्पोर्ट्समेन टक अबाउट दिस। कुनै पनि ट्यालेन्टलाई जति यङ एजमा भेटाउन सक्यो र जति यङ एजमा सेप गर्न सक्यो द्याट इज गुड फर द्याट पर्सन के। लाइक एभ्रिबडी टक्स लाइक द्याट नो म्याटर कुन स्पोर्ट हो, फुटबल होस् या भलिबल होस्। त्यही भएर पनि लाइक यु सेड रेड बल क्रिकेट चाहिँ स्कुल टुर्नामेन्ट्सहरू राम्रो भयो भने नेपालको इभन दाइ सेड के अरे जे ट्रफीको कुराहरू त्यसपछि चाहिँ आई सी मेबी आई थिङ्क क्यान यु गाइज गेस, यो गेस पनि गरौँ न, लाइक अबको अपकमिङ कति इयर्समा डु यु सी नेपाल प्लेइङ टेस्ट? I think this answer everybody wants to know it जस्तो लाग्छ है मलाई। होपफुल आन्सर very quick as in यसो गेस गर्दा कति वर्ष? म त 4 वर्ष भन्छु, नेक्स्ट साइकलमा नेपालले पाउँछ भन्छु म। 7-8 मेरो पनि आम लाइक इमोसनल आन्सर वुड बी 4 वर्ष। तर if we see it in a very depth अनि practically सोच्ने हो भनेपछि might take 7-8. Yeah, I could do that game as well. I can go in depth and I can analyze all day I want. तर यहाँ अहिले पोइन्ट चाहिँ मलाई के टिप्नु छ भने एउटा पोइन्ट भनेर म यहाँ गेममा फर्किन्छु हैन। सो टेस्ट खेल्नको लागि वुमेन्स टिमले वर्ल्ड कप खेल्या हुनुपर्छ, देयर इज अ क्राइटेरिया। And also we are in the verge of losing our ODI status. त्यो भइदियो भने त चान्सै छैन। 4 years, why do I say that भन्दाखेरि यति क्रेज छ कि इभन आइसिसी माइट बी कन्सिडरिङ with some kind of exceptions for Nepal भन्ने यस्तो rumors पनि आइरहेछ। त्यसले गर्दाखेरि we hope and that is what I hope as personally speaking, right? तर when we are in a verge of losing our ODI status, we won't get that test status in itself. त्यसले गर्दाखेरि practically saying you would be right. Avas Dai's guess would be also very formidable. अब भन्ने नि हो एक्सेप्सन भन्दै you never know if we retain our ODI status next cycle में whenever they are going to decide test playing. I feel like यो केसमा चाहिँ Avas Dai and me want to be wrong. We want to be wrong. True. We want to be wrong. Like guys, you guys must be wrong. Nepal should be playing test. No touch with this. We want to be wrong. अब on the note of saying wrong हैन, what's going wrong with Lumbini? Oh my god. पहिलो गेम जित्यो, अब ईश्वर दाइसँग पडकास्ट पनि गरियो हैन। ही वाज ह्याप्पी, रियली म झन्डै रोएँ हो कि आई थिङ्क ही क्राइड भन्नुभएको छ हैन। सो एउटा हुन्छ नि त त्यत्रो लगानी गरेछ टिममा हैन। ल तिमी टिम ओनर भएर लास्ट इयर त राम्रो पर्फर्म गरेन नि त लुम्बिनीले, यसपालि पहिलो गेम जित्यो हैन, आश पलाउँछ नि त। सो कता के मिलेको छैन जस्तो लाग्छ तिमीहरूलाई?
कतिको अब बाइ द वे अलिसा इज न्यू टु क्रिकेट सिकि पनि रहेछ होइन सो हजुरहरूले पनि अलिकति सपोर्ट गरिदिनु होला लाइक वी अलवेज से फिमेल इन स्पोर्ट्स चाहिन्छ सो उसले पनि सी इज ट्राइङ टु वाच द गेम्स सी इज वाचिङ द गेम्स अनि हामी उसँग अफ एयर चाहिँ क्विज खेलाइरहेको हुन्छ कि ल योमा के भयो भन त उमा के भयो भन त भनेर खेलाइरहेको हुन्छौँ होइन सो तिम्रो अहिलेसम्म कुन टिम चाहिँ एकदम इम्प्रेसिभ लागेको छ सुदूरपश्चिम बाहेक म अगाडि नै मन लागिसकेको थिएँ अब मलाई पर्सनली चाहिँ सुदूरपश्चिमको एकदमै गेम मन पर्यो हो अब त्यो बाहेक पनि आई थिङ्क सन्दीप लामिछानेले पनि उहाँले पनि एकदमै राम्ररी खेल्नुभयो विराटनगर टिम्सबाट पनि अनि ओभरअल चाहिँ काठमाडौँको पनि आई थिङ्क राम्रै गेम गइरहेछ जस्तो लागिरहेछ मलाई अलिकति मिक्स छ काठमाडौँको बिकज आई थिङ्क दे वन द फर्स्ट गेम लस 2 इन द बाउन्स 1-2 इन द बाउन्स सो अलिकति टप 4 अफ द रेस फर द टप 4 हो नि त त्यसको रेसमा चाहिँ काठमाडौँले अलिकति यो पनि गेस गरौँ एट द एन्ड अफ द सो विल गेस टप 4 सबैजना कुन कुन हुन्छ पोखरा सुरुको 2टा गेम हार्यो तर फर्स्ट गेममा विराटनगरले 200 चान्चुन हान्दाखेरि राम्रो पर्फर्मेन्स दिएको थियो कि टार्गेट धेरै भयो कमब्याक त दिन ट्राई गर्दै हुनुहुन्थ्यो कुशल भुजेल र रसिङटन वाज अल्सो प्लेइङ गुड द्याट पार्टनरशिप वाज डुइङ वन्डर्स अन्टिल इट गट ब्रोकन होइन त्यसपछि थाम्नै सकेन मिडल ओभरले तर अन पेपर हिँड्यो भने पोखरा स्टिल ह्याभ द्याट अम्फ के त्यो छ त्यो न्याक छ टु एक्चुअली विन इट आई थिङ्क दे आर गोइङ टु राइज इन द टेबल भन्छु म चाहिँ पोखरा हिजो पनि सुदूरपश्चिमले 193 हान्दाखेरि 175 त पुराको हो नि 8 विकेटमा थियो होइन अब त्योभन्दा अगाडिको गेम पनि झन्डै झन्डै पुगेको सरी जनकपुरलाई चाहिँ जित्यो नै है अब कस्तो खेल्छ किनभने दे स्टिल ह्याभ गेम्स टु गो सो लेट्स सी के हुन्छ पोखराको जस्तो लाग्छ मलाई चाहिँ सरप्राइजेसहरू एकदम धेरै आउँछ होला डेफिनेटली तर दाइले भने जस्तै नै पनि आई थिङ्क पोखरा इज वान अफ द टिम्स द्याट यु गाइज नो इट कि राम्रो छ पोटेन्सियल एकदम राम्रो छ तर केही न केही कुरा मिलिरहेको छैन मेबी इट क्यान बी आई डोन्ट नो देयर आर अ लट अफ थिङ्स होइन एउटा टिम राम्रो खेल्नुको लागि चाहिँ केही न केही कुरा चाहिँ छैन आई अल्सो लुक एट पोखरा त्यसरी नै त्यो दे हेभ द्याट अबिलिटी टु एक्चुली राइज अन द टेबल दे वुड डु द्याट भन्छु मतलब बिकज एभ्री गेम लाइक यु सेड दे गिभ अ टफ लक भइरहेछ हिजो चाहिँ दे वन अगेन्स्ट जनकपुरको गेम भनेपछि इट्स अल्सो सेक वे टु विन पार्नेल कमिङ इन द आइपिएल हि वाज द ओन्ली गाइ द्याट ट्राई टु पुश द गेम अन्टिल द फाइनल वर्ज राम्रो खेल्नुभयो विन पार्नेलले आफ्नो फर्स्ट गेम आई थिङ्क हिजो हाफ सेन्चुरी पनि हान्नुभयो राइट सो आई गेस जनकपुरको फ्यान दे आर होपिङ वेन इमरान ताहिर इज गोइङ टु कम एज वेल इभन आम होपिङ इमरान ताहिर वाइ नट त्यो सेलिब्रेसन वेटिङ होला वेटिङ अफ कोर्स त्यो लाइक यु नो द एनर्जी हि कम्स अप विथ है त्यो सेलिब्रेसन एन्ड अल आई फिल लाइक मेबी स्पोर्ट्स नै चेन्ज गरेर हेर्दाखेरि अ फुटबलर्स सेलिब्रेटिङ आफ्टर स्कोरिङ अ गोल जस्तो सेलिब्रेसन हुन्छ कि सो आई लाइक इट लाइक एकदम एनर्जी नै खत्रै हो अझ एक्स्ट्राभेगेन्स अझ धुमधडाका हुन बाँकी छ यता एनपिएलमा चाहिँ ऊ डुप्लेसी पनि आउनु बाँकी छ इज प्लेइङ इन टी10 वी टक्ड अबाउट इट फर्स्ट डेमा पनि वी स्टिल वेटिङ लाइक अल अफ अस लाइक मेबी भ्युअर्स पनि हैन 5 गेम्स पछाडी आउने भन्ने चाहिँ कुरा रहेछ दिस विल बी विराटनगर किङ्स 5th गेम इफ आइ एम नट रङ द्याट दे आर प्लेइङ राइट नाउ विथ कर्णाली हजुर भनेपछि नेक्स्ट गेम यु कुड एक्चुअली सी फाफ डुप्लेसी इन टियु लाइभ विच इज अमेजिङ वी वान्ट टु सी वी वान्ट टु सी मलाई के याद आउँछ त्यसले 2 सिजन कि कति अगाडि आइपिएलमा क्यामेरापट्टि फर्केर पुरा एप्स देखाएको थियो नि बिकज हि वाज ओल्ड भनेर आइरहेको थियो अनि पुरा उसले एप्स देखाइदिएको नाउ द्याट्स अ स्टेटमेन्ट यु मेक के त्यो चाहिँ मलाई गजब रमाइलो लाग्छ देन टकिङ अबाउट द्याट अर्को टिमको कुरा गर्ने भने जनकपुरको अहिले धेरै कुरा नगरौँ किनभने राखौँ अलिकति यो कुरा होइन चितवन रवि बोपाराले जहाँ छोडेको थियो त्यहीँबाट उठायो यो सिजन एभ्री गेम रन हानिरहेछन् होइन सो वाट डु गाइस थिङ्क चितवनको गेम कतिको हेरेको छ टिमबाट सुरु गरौँ न चितवनको गेम चाहिँ मैले खासै त्यसरी ध्यान दिएर पाएको छैन मैले अहिलेसम्म 14वटा म्याचबाट मेबी 7वटा म्याच चाहिँ प्रपरली हेर्न पाएको छ नभए चाहिँ यस अनि अरूहरू चाहिँ आई थिङ्क अस्ति लुम्बिनी लायन्स र चितवन कसले जित्छ भन्दाखेरि हेरिरहेको थिएँ मैले त्यो म्याच लुम्बिनी लायन्स डिड दाइको चाहिँ आई थिङ्क गेट राइट भयो लुम्बिनी वन इट आई वाज गोइङ फर द चितवन आई वेन्ट विथ लुम्बिनी किन भन्दा आई वाज लाइक दे डिड रिब्रान्डिङ रातो जर्सी सिटी कप परेको नयाँ स्पोन्सर यताउता भनेर आई वाज भाउचिङ फर लुम्बिनी टु विन त्यही माथि क्याप्टेन कुलको पनि टिम भन्ने हिसाबले भइरहेको थियो बट इट्स काइन्ड अफ डिसहार्टनिङ एट द सेम टाइम टु सी ओनर इन सच अ
स्टेट आई वुडन्ट से स्टेट तर उहाँको स्टेटस डिसहार्टनिङ नै लाग्यो मलाई पनि एज अ क्रिकेट फ्यान इट्स लाइक व्हेन यु हैव लभ फर द गेम इट ह्यापन्स इट ह्यापन्स सच एन इमोसनल गेम है क्रिकेट सो मच इन स्टेक के फेरि द अमाउन्ट अफ नट जस्ट मनी के जति एनर्जी जति टाइम उहाँहरूले इम्पुट गर्नु भएको छ होइन उहाँहरूको त आफ्नै व्यापार छ नि त अब ईश्वर दाइको कुरा गर्ने भने हस्पिटालिटीमा नि हुनुहुन्छ आइटी सेक्टरमा पनि हुनुहुन्छ होइन सो त्यो सबै टाइम मध्ये अझ क्रिकेटलाई टाइम छुट्याएर यसमा त भावना घिमिरे दिदी पनि हुनुहुन्छ होइन हर एक्सपिरियन्सेस दिएर अस्ति रबिन सिंह पनि एक दिन आएर जानुभयो होइन सो उहाँ चाहिँ अब प्ले अफ गयो भने आउने भन्ने पनि कुरा छ अरे है सो धेरै इन्भेस्टमेन्ट भएको छ कि नट जस्ट फाइनेन्सियल बट इमोसनल एज वेल होइन टाइम वाइज धेरै इन्भेस्टमेन्ट भएको छ आई थिङ्क भावना घिमिरे इज गुड एडिसन टु देयर अर्गनाइजेसन बिकज आई रिमेम्बर नेपालको मजाको नेपाल टेलिकम स्पोन्सर पाएको चाहिँ उहाँकै टेन्युरमा थियो वेन सी वाज द सिइओ सी इज अल्सो लर्नेड इन द सेम फ्रेटर्निटी भनेर स्पोर्ट्स म्यानेजमेन्ट युए दुवै कता पढेर आउनु भएको नेपाल क्रिकेटमा 2015-16 राम्रो एक्जाम गर्नु रमाइलो अब म थपिदिन्छु है तिम्रो कुरामा जब क्यानको बोर्ड सस्पेन्ड भयो हामी के भन्छौँ क्यान सस्पेन्डमा भन्छौँ नि सो उहाँसँग हामीले पडकास्ट गरेका छौँ यु क्यान अल्सो सी द्याट त्यो बेला उहाँले के राम्रो भन्नुभएको थियो कि अब क्यान वाज नेभर सस्पेन्डेड द कमिटी वाज सस्पेन्डेड र भावना घिमिरेको लिडरसिप पारस खड्का क्याप्टेन विनोद दास र 4जना थियो अनि हाम्रो दाइ एनालिस्ट दाइ जो 4जनाको उमा चाहिँ मैले नाम भन्नुपर्छ यार दाइ कस्तो आउट हुन्छ कि मेरो यस्तो बोल्ने बेला मैले सम्झेर भन्छु सो उहाँहरूको जिम्मामा चाहिँ गेमहरू चाहिँ भइरहेको थियो कि भनेको बोर्ड सस्पेन्ड भएको होइन कि हाम्रो कमिटीलाई डिजल्भ गरिदियो हो कि आइसिसीले त्यो बेलादेखि हेर्नुभयो उहाँले होइन अनि मलाई याद छ कि फर्स्ट पिपिएल जब भयो पोखरा प्रिमियर लिग 2018मा आई वाज देयर एज अ होस्ट एज अ कमेन्टेटर मैले कमेन्ट्री डेब्यू पनि त्यही गरेँ हो विराटसँग कमेन्ट्री गरेँ हो कि मैले फर्स्टमा हाम्रो रायमा चाहिँ होइन त्यो मराइले पनि बिर्सिआएर छ है त्यसलाई अस्ति भन्दाखेरि सम्झाएको थियो सोमा सो त्यो बेला चाहिँ वर्ल्ड कपको ट्रफी टुर गरेको थियो पोखरा ठ्याक्क आइपुगेको थियो कि त्यो बेला भावना दिदीलाई देखाएको थियो सो सी इज वर्क इन आइसिसी अहिले पनि उहाँ हुनुहुन्छ आइसिसीको के रोलमा हुनुहुन्छ उहाँ होइन सो त्यसले गर्दाखेरि चाहिँ एउटा क्रिकेट यस्तो गेम हो शाहरुख खानको टिमले पनि त सुरुको कति वर्ष जितेन नि प्ले अफ नपुग्ने के होइन अब पहिलो आइपिएलकै कुरा गर्ने हो भने पनि राजस्थान रोयल जो त सबभन्दा सस्तोमा किनेको टिम थियो दे वन फर्स्ट टाइम नि त मेन्टालिटी माइन्ड सेट शेन वनको क्याप्टेन्सी होइन यु नेभर नो के सो बिस्तारै क्लिक हुन्छ आई थिङ्क टाइम इट टेक्स टाइम जस्तो लाग्छ कि मलाई चाहिँ या एब्सोल्युटली फ्रेन्चाइजको इन्भेस्टमेन्ट भनेको इट्स नट जस्ट अबाउट getting trophies, silverware as soon as possible. It's about long-lasting contribution that they've been making in nations cricket को venture मा. सानो डेभलपमेन्ट देखि ग्रासरुट्स डेभलपमेन्ट देखि लिएर डोमेस्टिक प्लेयर्सहरुलाई चान्सेस दिने त सबै फ्रेन्चाइजले गरिरहनु भएको छ. सानो तिनो त नहुन आई बी भेरी रङ टु सेइङ दैट ट्यालेन्ट हन्ट जुन गर्नुहुन्छ त्यहाँबाट कतिले अपर्च्युनिटी पाएको छ, कतिले एक्सपोजर पाएको छ. दैट लेट अलोन is a very good contribution from विपिनकै कुरा गरौँ हैन अन्डर 19 नेपालमै खेल्यो हैन अहिले युवराज भन्ने भाइ हुनुहुन्छ एकजना ही इज डुइङ गुड हैन सो फ्रम पोखरा आई गेस कर्णाली सो त्यो हिसाबले एउटा छ के मैले पोखराको ओनरलाई रेकमेन्ड गरेको थिएँ हैन तपाईहरुले त्यो भिडियो सर्च गर्नुभयो भने भेट्नुहुन्छ. पहिला पोखरा राइनोज भन्ने टिम थियो नि सो आई वाज वर्किङ विथ दैट टिम. मेरो फर्स्ट इयर थियो हामी पोखरामा ट्यालेन्ट हन्टलाई गयौँ के सो त्यहाँ एकजना 5-7 वर्षको भाइ आउनुभयो सानो प्याट ग्रे निकोलसको ब्याट सानै हैन उसको बुवा उनीहरू अस्ट्रेलिया बसेर फर्काएर चाहिँ के नेपाल अब छोरालाई म नेपालमै सिकाउँछु भने लेफ्टी हैन म नाम लास्टमा भन्छु. अनि कस्तो मजाले मलाई इन्टरभ्यू गर भन्यो कि उनीहरूले आवाज गर भन्यो माई फेभरेट प्लेयर इज ब्रायन लारा भन्छ. कस्तो दामी बोल्ने के त्यो बच्चा सर्टहरू पनि त्यो ब्याट चलाउने गर्ने पनि कस्तो राम्रो. अहिले हाम्रो अर्पित कार्की भन्ने भाइ हुन्छ नि एकजना त्यस्तै के. अनि त्यो भिडियो छ के अनि अहिले रिसेन्टली वेन्ट टु अस्ट्रेलिया सोहेल कुमार उसको नाम. आई वुड लभ टु सी हिम इन पोखरा. मैले पोखराको ओनरसँग मेरो गफ हुँदाखेरि मैले भने पनि थिएँ गेट दिस गाई हो हुन त अहिले एज लेभलहरू खेलिरहनु भएको छ उहाँले. सोहेल इज प्लेइङ इन्टर स्कुल खेलेर डोमेस्टिक सबै खेलिरहनु भएको छ. इज वान अफ द गाइज टु आई फर आई थिङ्क हिज गोइङ टु मेक इट टु बी अनेस्ट. हिज अ गुड हिटर. आई वुड लभ टु वाच हिम. अब चाहिँ लाइक मलाई चाहिँ थाहा छैन सो यो कुराहरू सुने हाई स्कुल च्याम्पियनशिपमा पनि हुनुहुन्थ्यो उहाँ. ह्याप्पी फर हिम हो. यस्तै कुराहरूको लागि नै आई फिल लाइक दिस इज वाइ
NPL इज हियर एन्ड इच एन्ड एभ्रिथिङ होइन त्यही भएर नै लाइक अर्को कुरा पनि लाइक हामीले अघि दाइले पनि भन्नुभयो होइन जसरी हामी अपकमिङ सिजन्सहरूमा वी वुड डेफिनेटली वान्ट टु सी सो मेनी यङ्स्टर्स हु एक्चुली डेब्युट फर पर्टिकुलर टिम्स गेटिङ इन्टु द नेसनल टिम के द्याट्स द जर्नी अनि पहिला हामीसँग यो पाथवे थिएन जस्तो लाग्छ कि मलाई द पाथवे नाउ आइ एम प्रिटी स्योर द्याट क्लास 7-8मा पढिरहेको स्पोर्ट्सम्यान जसले चाहिँ क्रिकेट खेल्दैछ होइन उहाँहरूले चाहिँ how you supposed to become a cricketer भन्दाखेरि चाहिँ he won't be blank के he will have a plan जस्तो लाग्छ मलाई I'll be doing this I'll be playing NPL त्यसपछि I want to be in the national team भनेर हुन्छ होला हैन see we were also watching matches अनि so experts हेर्न आउनुहुन्छ कति जना NPL which is amazing this is what we like to watch अब यो त कस्तो भने संसारकै आँखा परिरहेछ हैन बिकज लास्ट इयर जुन प्रकारले खेल्यो गर्यो हैन सो त्यो हिसाबले चाहिँ आई थिङ्क दिस इज अ कमन साइड टु सी गेम इज फर एभ्रीवन जुन देशमा भए पनि फरक परेन द इमोसन्स आर सेम हजुर हेर्न गइसक्यो मैले लाइभ टिभीमै पुगेर हेरेको छैन आई थिङ्क आइम गोइङ टु गो वाच प्लेअफ्स आई थिङ्क यु वेन्ट आई वेन्ट देयर हिजो अनि आई फिल लाइक मसँग यहाँ बस्ने सबैजनाले रिलेट गर्नुहुन्छ होला जस्तो लाग्यो सो के हुँदो रहेछ भनेपछि द डिफरेन्स बिट्विन वाचिङ अ म्याच स्टेडियममा र बाहिर चाहिँ इफ यु आर अ भेरी गुड क्रिटिक अर यु वान वाच म्याच एकदम डेफ्थमा भनेपछि ग्राउन्ड इज नट द प्लेस फर यु तर द इन्भाइरोमेन्ट द्याट ग्राउन्ड ह्याज अनि एउटा राम्रो कुरा पनि के देख्न मैले पाएँ भनेपछि सी टिभी स्क्रिनमा चाहिँ देयर इज अ स्मल स्क्रिन यु डोन्ट सी अ क्याप्टेन मेकिङ चेन्जेस इन द फिल्ड के द्याट यु क्यान नोटिस ग्राउन्डमा द्याट इज अ भेरी गुड थिङ द्याट आई फाइन्ड आउट हिजो होइन अनि आई विल टेल यु समथिङ अबाउट हिजोको म्याच द्याट आई रियली लाइक इट होइन हिजोको सुदूरपश्चिमको गेममा चाहिँ जुन लास्ट विकेट लिएको थियो इट वाज अ कट आउट बाई दिपेन्द्र सिंह ऐरी त्यतिखेर के भएको थियो भन्ने कुरा चाहिँ टिभीमा हेर्नेहरूले थाहा पाएन होला कि ग्राउन्डमा चाहिँ के भएको थियो भनेपछि दिपेन्द्र दाई वाज फिल्डिङ समवेयर एल्स होइन लास्ट विकेटको लागि अनि आई कुड सी दिपेन्द्र दाई फोर्सिङ हिज टिममेट टु कम अझै ग्राउन्डबाट अझै क्लोज आउट यु माइट गेट अ क्याच भनेर तर त्यो बल चाहिँ त्यो एरियामा आएन ल लास्ट बलमा दिपेन्द्र दाई एक्चुली एक्सचेन्ज द फिल्डिङ पोजिसन विथ द्याट पर्टिकुलर प्लेयर अनि साँच्चीकै नै त्यहाँ क्याच आयो हि कट इट के द्याट इज वाट यु एक्सपिरियन्स स्टेडियममा चाहिँ इच एन्ड एभ्रिथिङ क्याप्टेन्सी के गरिरहेछ फिल्डिङ कसरी चेन्ज भइरहेछ यो कुरा चाहिँ अलिकति टिभीमा चाहिँ हुँदैन तर बल कसरी पिच भइरहेछ इट्स टर्निङ अर नट अलिकति डेफ्थमा लेग बाइक थियो कि थिएन ब्याट प्याड थियो कि थिएन यस्तो कुरा चाहिँ स्टेडियममा अलिकति गाह्रै साइडमा बस्यो तिमी सो यो कुरा चाहिँ इट इज अ भेरी आई थिङ्क कोइन्सिडेन्स तर आई रियली लाइक इट अनि मैले त्यो रियलाइज गर्ने बेला नै एकदम मन परेको थियो आई वाज एट द काउ कर्नर स्टेडियममा नै आई ट्याग्ड हाम्रो सोलाई नै होइन सो इट वाज अ भेरी गुड फिलिङ अनि काउ कर्नरमा यस आई थिङ्क विनोद भण्डारीले उहाँले एउटा सिक्सर चाहिँ काउ कर्नर एरियामा झन्डै समात्यो क्या विवेकले झन्डै त नभनौँ इट वाज कपाल अफ मिटर्स अवे तर या इज अ गुड हिटर अफ द बल ही प्लेड अमेजिङ है विनोद भण्डारी व्हाट अ कमब्याक सो आई थिङ्क अल्साले के प्रिपेयर गरेछ हामीलाई सोध्नलाई वी क्यान सेन्स इट होइन अब सिन्स आई एम न्यू टु वाचिङ अल द क्रिकेट गेम्स होइन अनि मैले आफ्नो पनि डाइसाइड गरिरहेको थिएँ कि आई थिङ्क दिस प्लेयर इज रियली अलराउन्डर अथवा हुन्छ नि फुल प्याकेज हो यो गेमको भने जस्तो मलाई फिल भइरहेको थियो कि पर्सनली तर आई रियली वान्टेड टु नो यो एनपिएलको गेममा चाहिँ ओभरअल हु डु यु थिङ्क इज एकदमै अलराउन्डर अनि प्लेयर वाइज स्ट्रेन्थ र हेर्दै भन्दा हुन्छ यत्रो बनाएछ अनि हेर्दै भन्दा यस्तो समअप गर्न खोजे के हेर यस्तो कुराहरु हाम्रो ऑडियन्सलाई थाहा छ हैन अस्ति हाम्रो रेड कार्ड टेबल्समा नि कुरा भयो के नन्दिनी शी ह्याड गुड नलेज अफ फुटबल तर रिसेन्टली चाहिँ मैले सोमा नै भने के उले जसरी कुरा गरे आउँदैछ न शी इज गोइङ एनालिटिकल के प्रोग्रेस हुने त्यसरी नै हो नि त हैन इफ यु वेयर इन्ट्रेस्टेड इन क्रिकेट तिम्रो लागि हामीले ढोका खोल्यौँ वेलकम गऱ्यौँ होइन सो नाउ इट्स द आवर भ्युवर्स एन्ड अस टु बिल्ड यु अप होइन अब 11 फर्स्ट टाइममै 14वटामा 7वटा गेम हेर्नु भने त गुड डिल हो नि हैन ब्लड ग्रिन स्टार्ट अब मिलेभेन सँगै जाउँला एकदिन त्यहाँ बसेर गेम बुझाउँला उसलाई क्र्यास कोर्स गरे जस्तै हो रहेछ क्रिकेट एउटा रुल हेर्यो फेरि अर्को रुल थपिन्छ हैन क्रिकेट भन्ने कुरा कस्तो भने तिमीले रुल बुझ्छु भनेर बस्यो बुझाउनेलाई नि कहाँबाट सुरु गर्ने त यो ब्याट हो यो बलबाट सुरु गर्ने हो कम्प्लेक्स छ भन्दा इट्स भेरी सोफिस्टिकेटेड सो यु जस्ट स्टार्ट वाचिङ द गेम कमेन्ट्री सुन्नु पर्यो के कमेन्ट्रीले नि सिकाउँछ सायद हामीले नि क्रिकेट खेल्न कति बुझ्या त कमेन्ट्रीबाटै हो
त्यही त अब अम्पायरको सिग्नल्सहरू त त्यसै बुझिँदैन नि त सो आई गो टु च्याट जिपिटी अनि अम्पायरको त्यो सिग्नल्सहरू भन्छु क्या म च्याट जिपिटी a good place to learn about cricket pretty much everything right the now better place is like these guys I would say हैन च्याट जिपिटी भन्दा नि अझै डेप्थमा if you talk with them definitely किनकि म पनि टेस्ट क्रिकेट चाहिँ म पनि am like I feel like I'm also a beginner जस्तो लाग्छ कि so I do have love for the game हैन टेस्ट क्रिकेट तर कति धेरै कम्प्लिकेसन्सहरू हुन्छ त्यहाँ हुन्छ नै हैन फलो अनमा झुकिन्छ that's normal तर the better side is like we have that interest to learn. Yeah, if you want to get into test cricket, right now is the good time because SS भइराछ. कहिलेदेखि भोलि पर्सि छ सेकेन्ड टेस्ट इज गोइङ टु स्टार्ट 3rd कि 4th डिसेम्बर जस्तो लाग्यो मलाई. भन्छ यो लाग्छ त एसएस मा पनि अफ कोर्स 2 दिनमै सकाइदिहाल्यो. 5 दिनको टिकट सेल्स हुनुपर्ने 2 दिनमा गेम सक्यो 3 दिन कति करोड 27 कति करोड हाल्यो कि wasn't that I guess. That's the game of India त फेरि हारिराछ. पुरा बवन्डर भइसक्यो अरे बोर्डमा. अजित आगरकर अन्डर फायर, गौतम गम्भीर अन्डर फायर हैन. अनि के कुरा उठिरहेछ भने रोहित शर्मा र विराटलाई चाहिँ BCCI ले प्रेसर दिएर रिटायर गराएको हो भन्ने कुरा आइरहेछ अरे के. Because there were a lot of people that spoke about this नि त. विराट कोहली लाई चाहिँ कम्युनिटीमै त्यही छ. कम्युनिकेसन नभएर चाहिँ he had to रिटायर भन्ने कस्तो कुरा आयो because उले त इन्डियालाई नम्बर 1 टेस्ट नेसन बनाइदियो आफ्टर 20+ years. So his leadership ले चाहिँ राम्रो गरेको थियो के. आई थिंक विराट कोहलीको क्याप्टेन्सीमा नै द इन्डिया हेज द मोस्ट आई थिंक बेस्ट टेस्ट रेकर्ड्सहरू छ जस्तो लाग्यो मलाई. मोस्ट विन्सहरू इफ यु लुक एट रिसेन्ट 30 years त्यो टाइम पिरियडमा चाहिँ हो. सो सोधन त के टप रन्स के छ तिम्रो? या सो फर्स्ट क्वेसन चाहिँ मेरो त्यही हो अघि सोधेँ कि मैले अलराउन्डर अफ दिस सिजन चाहिँ हजुरहरूलाई को लाग्छ अनि कम्प्लिट प्याकेज प्लेयर जस्तो चाहिँ को लाग्छ? would you like to go for overseas player or what do you think? मेरो लागि चाहिँ आई थिंक अब हाफवे सिजन भएको छ अहिलेसम्म हैन. सो हाफवे सिजन भनेपछि आई डोन्ट थिंक लाइक अहिले नै भन्न मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन. तर बट स्टिल अहिलेसम्मको पर्फर्मेन्स आई वुड गो फर हाम्रो क्याप्टेन फ्रम सुदूरपश्चिम कज of course people say tiger he is a tiger जस्तो लाग्छ. किन भनेपछि हिजो फिल्डिङमा पनि हैन दाइ मलाई फिल्डिङको सम्बन्धी पनि धेरै कुराहरू गर्न मन छ के. अनि फिल्डिङ लाइक यु सी अ लट अफ क्याचेस बिङ ड्रप्ड हैन. अनि जब यु सी दिपेन्द्र सिंह ऐरी इन द फिल्ड यु सी टोटली डिफरेन्ट टाइप अफ अ स्पोर्ट्सम्यान के. अनि आई फिल लाइक वाइ डोन्ट पिपल रियलाइज फिल्डिङ एक्चुअली क्यान चेन्ज अ गेम. इट डज एक्चुअलमा नै हैन. सो क्याचेस विन्स म्याचेस भन्छ हैन. र इतिहास साक्षी छ कि जन्टी रोड्सले फिल्डिङ गरेर प्लेयर अफ द म्याच पाएको छ के हैन. सो त्यो हिसाबले पनि हामीले भन्न मिल्छ. आई थिंक तिमीले बनाएको चाहिँ मैले यो सेट मलाई इन्ट्रेस्टिङ लागेको थियो. आई थिंक वी शुड स्टार्ट सब तिनैजनालाई चाहिँ यो क्वेसन थ्रो गरेर स्टार्ट गरौँ ल. सो हाम्रो टप रन स्कोरर्स अफ द लिग चाहिँ को हो त? को हुन्छ होला बाइ द एन्ड? और यु क्यान सी अहिलेसम्म त बोपारै होला नि. अहिलेसम्मको बोपारा हो. तर उसको चाहिँ नि वाट छ नि वाट इज देयर. तर एउटा गेममा 100 हानेर आयो नि त माथि. आई थिंक वाट इज सेकेन्ड बोपारा इज द हाइएस्ट रन गेटर. either one of those two नै हुन सक्छ because I also picked चितवन राइनर्स to play the playoffs to be honest. अघि न लास्टमा गेस गरौँ भने थियो I picked चितवन राइनर्स to play the playoffs to be honest. तेस्रो कि त चौथो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. So Ravi Bopara could be that guy. He is one of the most valuable players. Last season पनि he was a contention of being MVP. He pretty much was as well in most of our eyes. यो वर्ष पनि दाइ doing amazing with bat ball. त्यही माथि मेन्टरशिप जस्तो को रोल पनि उहाँले खेल्दिनु हुन्छ. एउटा मान्छेको एकदम नाम छुटायो नि हामीले अघिदेखि. अब चाहिँ लिनै पर्छ कुशल भुटेल. He's done good this season from the first match that even they lost it हैन तर he did it. मजा. सो लास्ट सिजन अब कुशल भनेपछि अलवेज हार्ड हिटिङ ब्याट्सम्यान धेरै एक्सपेक्टेसन हुन्छ हैन. अनि भने नि फ्र्यान्चाइजको अचम्मै यही हो हैन. यसपालि चाहिँ कुशल has turned things around हैन. He's taken that lead. एउटा मार्की प्लेयर भनेपछि त्यो लिडिङ फ्रम द फ्रन्ट. र हाम्रो स्पेशली मार्की प्लेयर्स अथवा अबको यो एनपीएल एकदम इम्पोर्टेन्ट पनि किन छ भने यसले हाम्रो 2020 वर्ल्ड कप जुन आउन लाग्छ इन्डियामा हुन लाग्छ. सबै म्याच उमै हुने भयो हैन. मुम्बईमै हुने भयो भनेपछि क्लाइमेट वाइज पनि हामीलाई धेरै चेन्ज हुनु परेन नि. इभन द पिच वाइज आउट. एक्ज्याक्टली. सो त्यो हिसाबले चाहिँ हुन्छ. एन्ड कुशल
seeing Kushal in that top run scorer, I'm very happy. I'm always happy with Kushal Bhurtel when he plays in the field, to be honest. Because Nepalले first time Indiaसँग 50 ओभरको एसिया कप खेल्दाखेरि he was one of the guys who was hitting ballers around. क्या मोहम्मद सिराजलाई पुल शट हुक शट हानेर चाहिँ हामीलाई मक्ख बनाउने प्लेयर भने कुशल भुटेल हो. जिम्बाब्वेसँग पनि 50 ओभर्सको वर्ल्ड कप क्वालिफायर्समै राम्रो खेल्ने ब्याटर कुशल भुटेल हो. टेक्निकल्ली पनि प्रोफाउन्ड हुनुहुन्छ. लास्ट इयर चल्नु भएन एनपिएलमा, यो वर्ष चल्दै हुनुहुन्छ. अझै राम्रो चल्नु होला कुशल भुटेलजी. अनि टी20 वर्ल्ड कप खेल्छ यार नेपालले. त्यही भने वेस्ट इन्डिजले हामी खेलिसक्यो, हामी जित्यो पनि सिरिजै जित्यौँ हामीले. इङ्ल्यान्डसँग भा बेन स्टोक्स सेट मजा आउँछ यार. Of course. Okay, I think let's move on to the next one. Yeah, so हाम्रो चाहिँ डेथ ओभर स्पेशलिस्ट चाहिँ को लाग्छ उसलाई? Which player has been the most dangerous finisher in this last 5 overs-हरु? I would go with Harmeet Singh. है? First one match of the cleanest hitter. First match. Exactly, one of the cleanest hitter. पर्यो भने 20 रन जोडिदिनु हुन्छ लास्ट ओभरमा आएर. त्यस्तै पर्यो 25 30 पनि हुन्छ कि यु नेभर नो. बलले पनि ही इज एबल टु स्किड द बल, हावामा स्विङ पनि एबल, ही क्यान गेट द्याट. बिचमा आएर स्पिन पनि गराउन सक्नुहुन्छ. ही क्यान आई थिङ्क इभन बी अ डेथ बलर भन्छु क्या म त. Exactly. Very accurate bowler, one of the best associate spinners as well. So good addition to Sudhir Pasim. Not just best with death over batting, he could also be a death over bowler. Very very great. Good pick I would say. किनकि like first match देखि नै I was like first match हेरेर बेलामा there was सबैको एउटा फिलिङ चाहिँ के थियो भनेपछि नो वे सुदूर पश्चिम इज नट गोना स्कोर मोर देन 120 थियो के. तर when he came it was shocking to see him hit I think 22 23 मा 50 माथि 53 52 हान्नु भएको थियो हैन. So that was very impressive. अनि he was the key player to win that match जस्तो लाग्यो मलाई. इभन म्यान अफ द म्याच नै उहाँ नै हुनुहुन्थ्यो होला त्यो म्याचको. हिजोको गेमको मलाई एउटा इन्सिडेन्ट याद आयो कि अब जनकपुर वाज प्लेइङ कोही खेलिरहेको थियो कस्तो पोखरा मार्टिन गप्टिल सागा थियो सरी के अरे जिमिनिसम सागा थियो नि त. जिमिनिसमा सुरुमै आउट भइदियो कि अनि एटलिस्ट जनकपुर खुसी भयो होला कि हामीलाई छोडेर गयो होइन आउट पार्यो नि भनेर के. बाहिर हि गट आउट अगाडिको म्याचमा पनि डक आउट हुनुभएको थियो विराटनगरसँगै हो आई गेस. अनि लामिछाने वाज द बलर, हि केम इन अनि बिचको ओभर्समा मजाले 2टा विकेट. आई थिङ्क द्याट वाज द क्रुसियल टाइम फर विराटनगर टु विन द्याट म्याच के. ओके नेक्स्ट सो या अनि फास्ट बलर चाहिँ हु हेज बिन द एनपिएल स्पिट्स्टर जसले चाहिँ एकदमै हाई प्रेसर क्रिएट गर्नुभएको छ आफ्नो बलिङले. आई थिङ्क मर्चेन्ट डिलाङ्गी दिमागमा आउँछ मेरो होइन. बिकज त्यो हिसाबले चाहिँ फास्टमा चाहिँ हो. अब बलरको हिसाबले चाहिँ वन्स अगेन हर्मिट हेज बिन फिनोमिनल. उसले चाहिँ त्यो जुन प्रकारले विकेट्स लिन्छ एभ्री गेममा 2-3 विकेट एभरेजमै छ कि. एन्ड नट जस्ट दिस टुर्नामेन्ट हर्मित सिंहको क्रिकेटिङ करियर हेर्ने हो भने एभ्री गेमको कन्सिस्टेन्सी छ कि त्यो मान्छेको. एन्ड द्याट इज भेरी इम्प्रेसिभ कि. एन्ड आई दिस माइट बी अ बिग डिबेट. तर हर्मित सिंह भनेको चाहिँ इन्डियाले एउटा राम्रो पाउनु पर्ने स्पिनर थियो कि बिकज इज अल्सो गुड विथ द ब्याट. पछि उसले आफ्नो ब्याटिङ पनि इम्प्रुभ गर्यो. आई रिमेम्बर हामीले लुम्बिनी अल स्टार्समा गर्दाखेरि लहिरू र हर्मित ओपनिङ आउँथ्यो क्या. सो ही क्यान ब्याट इन एनी अर्डर भनेपछि त्यो टिमले कुनै जो टिमले हर्मित लिएर आउँछ दे गेटिङ एन अलराउन्डर के होइन. अफकोर्स Similar context, Mark Watt is also a player who is a brilliant spinner. He was one of the best in T20 international rankings as well, previously. Oil batting ma pani not out 100, not out. Crazy. And with the ball pani I think he took 2 wicket हैन. So त्यो हेर्दाखेरि नै first 100 नै भयो NPL को. I think he came up with the first 100, right? Only 100 अहिले सम्मको. Yeah. Mark Watt. Yeah. So with the ball pani this season he is good with the ball pani. तर batting मा चाहिँ I see he's batting all rounder नै हो जस्तो पनि. Preliminary हेर्ने हो भने he is a bowler, he's a spinner हैन. Premier spinner नै हो स्कटल्यान्ड को. He is the guy who did that cheat wala celebration के त वर्ल्ड कपमा. Okay. ल्याएर पढ्ने वाला हैन. अस्ट्रेलियामा भएको बेलामा. So he is one of sweethearts for fans as well. Heartthrob type को जस्तो मान्छे मार्क वाट. Similar खालको all round performance from both Harmeet Singh and Mark Watt. But coming back to your question, we were talking about pacers. I would pick Sompal Khan. Yeah. First ball मा विकेट पनि लिदिनु भयो. He has the pace. He is very skiddy customer हैन. Swing पनि पाउनुहुन्छ कहिलेकाहीँ lateral swing. One person underrated who is able to get lateral swing
6 ओभर 7 ओभर गर्दाखेरि पनि पाउने मान्छे चाहिँ हेमन्त धामी I like Hemant Dhami very much. He should be groomed so that he can get a bit of pace. I think he has place in Nepal senior team as well in the coming days. तिमीलाई चाहिँ सोमबाल जस्तो लाग्छ मैले भन्न लागिरहेको थिएँ कि अनि उहाँ ठ्याक्क भनिहाल्छु मुखबाट लिइहाल्छु मेरो कुरा सोमबाल आई थिङ्क एज अ क्रिकेटर हुज प्लेड फर सो लङ टाइम होइन आई थिङ्क इट्स अल अबाउट डिसिप्लिन के सोमबालले जुन डिसिप्लिन फलो गर्छ उसको फुड ह्याबिट्स होइन उहाँको जस्तो बानी छ होइन भेरी जेन्टल गाई प्लस गेम फोकस त्यो हिसाबले चाहिँ इट हेज बिन सोमपाल अघि हामीले हार्ड हिटिङमा एउटा नाम बिर्स्यो नि विनोद भण्डारी अफकोर्स लास्ट गेममा हि स्कोर्ड अ 50 त्यो पार्टनरसिप विथ हिज टिममेट द्याट लास्टेड एभ्रिथिङ होइन लास्टमा त हर्मित आएर टक्क एउटा छक्का हानिदिँदै होइन तर आर्किटेक्ट त विनोद थिए प्लेयर अफ द म्याच पनि भयो राइट होइन आई थिङ्क द्याट त्यसमा एड अन गर्नु पर्दाखेरि अ भेरी गुड थिङ द्याट आई नोटिस अबाउट हिम इज लाइक हिजोको गेमको त्यो सिचुएसन के लाइक इफ इन केस एउटा पनि विकेट त्यो पर्टिकुलर टाइममा गएको भए हि स्लो डाउन द गेम बिकज दिज गाइज नो द्याट हाम्रो टार्गेट धेरै छैन वी क्यान स्लो डाउन द गेम फर अ वाइल भनेर दिज टाइप अफ डिसिजन द्याट हि टुक being a batsman त्यतिखेर I think he's been really good अनि maybe we can see him playing for the nation. I would love to see him होइन upcoming daysहरुमा. So हाम्रो अहिलेको प्लेयर्सहरु हेर्दाखेरि चाहिँ एकदमै अलराउन्डर बलिङ ब्याटिङ दुईटैमा पर्फर्मेन्स चाहिँ एकदमै राम्रो गइरहेको प्लेयर चाहिँ को ला फेरि हरमित सिंह भन्नु पर्यो we can start with Karan किनभने लास्ट 31 रन पर्फर्मेन्स करणको विथ द ब्याट पनि आयो त्यो क्विक इनिङ्सले पनि लास्टको जितायो नि त काठमाडौँलाई पुश पायो हैन सो त्यो म्याटर गर्यो त्यो हिसाबले करण पनि एउटा आउँछ त्यसपछि डिपी पनि छ लेट्स टक अबाउट नेपाली प्लेयर्स नि त हैन सो आई थिंक बोसिस्टोले पनि राम्रो खेलिरहेछ एकदम आई थिंक यु गाइज अल्सो ह्याभ सम प्लेयर्स इन योर टिम सबै मैले भने नि त बोसिस्टो टकिङ अबाउट हिम 50 हान्न लागिसक्नु भयो इन दिस गेम एज वेल ही इज दैट गाई He's an all-rounder in himself. Mark Watt पनि छ similar खालको player. हरमित सिंह we've already said. अब दिपेन्द्र सिंह अहिलेहरुको धेरै चर्चा नगरौँ भन्न because we all know how much of a value he adds to any team that he plays. Definitely. He's one of the best नै भन्छु म त. Best in associate, also best in the world. In the world नै ICC rankings अलिकति तलमाथि भयो होला अहिले तर I'm pretty sure he's gonna come up हैन. Definitely. अनि अर्को कुरा चाहिँ दाइले पनि भन्नुभएको थियो करण केसी उहाँको चाहिँ आई सी लाइक इभन विथ द बल हामीले अस्ति बाई ब्याट लाइक लास्ट ओभरमा 31-32 देख्न पायो तर एट द सेम टाइम आई वाज वाचिङ अ म्याच होइन उहाँ स्विङ मजाले लाइक भिजिबल स्विङ छ के त्यस्तो मजाले अनि वेन यु सी हाम्रो डोमेस्टिक प्लेयर्सहरू त्यो गरेर आएको वी सी फ्युचर किन भनेपछि वी हेभ अ टुर्नामेन्ट टु प्ले होइन लाइक वर्ल्ड कप नै छ सो वेन आवर प्लेयर्स आर डुइङ द्याट आई फिल लाइक वे गोइङ स्ट्रङ जस्तो लाग्छ कि सो गेममा अब फिल्डर्सहरूको एकदमै धेरै इम्प्याक्टफुल रोल हुन्छ नि त सो वाट डु यु थिङ्क फिल्डर वाइज चाहिँ हु इज द बेस्ट वान येट द्याट वी हेभ सिन दिपेन्द्र सिंह मैले मेरो मिलिरहेको छ कि मैले भनेको कुराहरू सबै लिइरहेको छ म चाहिँ अब यो भन्छु है भनेर बस्छ उता गइसक्यो हुन्छ डेफिनेटली दिपेन्द्र है अनि एउटा अर्को चाहिँ के भने एज अ विकेट किपर विनोद भण्डारी हैन विनोद दाइको लास्ट ओभर द इयर्समा गेम याद गर्ने भने इट ह्याज टर्न लाइक समथिङ लाइक धोनी के अहिले त त्यो जर्सी वाइज पनि नम्बर इट्स अ वाइज सो किपिङ वाइज उहाँ त अब धोनीलाई नै आइडलाइज गर्नु दाइको आइक्यू पनि खतरै छ के है क्रिकेटिङ सेन्सिबिलिटी द वे ही अल्सो लिड्स द टिम अल्दो दिपेन्द्र सिंह इज द क्याप्टन ही काइन्ड अफ प्लेज द मेन्टर रोल जस्तो लाग्छ when it comes to नेपाली यङ प्लेयर्स he is kind of straightforward guy as far as I have seen him around अनि उहाँ किपिङको त कुरै नगरौँ लास्ट इयर पनि एउटा भाइरल भएको थियो उहाँको किपिङ इन्स्टेन्स होइन भेरी चिकी योपालि पनि हिज बिन कपिङ द बल भेरी नाइसली टकिङ अबाउट फिल्डिङ हिजोको कुरा छुट्याउनै मन लागेन मलाई हि जस्ट हेज वान स्टम्प टु एम एट दिपेन्द्र सिंह हेरी कुद्दै बल उठाउँछ एभ्री टाइम हि गेट्स इट के है वाट अ फिल्डर यार द्याट गाइ तिमीले एउटा क्वेसन सोध्छु है त विनोद भण्डारीको लास्ट सिजन र अहिलेसम्मको गेम हेर्ने हो भने T20 वी क्यान सी हेज इम्प्रुभ डु यु गाइज सी हिम इन द T20 वर्ल्ड कप स्क्वाड बिकज द्याट विल बी अ फेयरवेल फर विनोद भण्डारी के छ देख्छौ मी पर्सनली अहिलेसम्म हेरे अनुसार दाइ आई वान्ट टु सी हिम
I want to see मैले अघि पनि भने the way he decides and dictates game के as a batsman, like knowing the situation is very important जस्तो लाग्छ के मलाई. अनि it is a game of maturity नै, maturely handle कसरी गर्ने त्यो particular situation. Like we as a fan we wanted to hit him sixes every ball हैन, तर he knows the game well नि त हैन. So like he slows down the game, right moments हरुमा right hits हरु, these kind of like we गेम हेर्दाखेरि अ मच्योर्ड एक्सपिरियन्स प्लेयर इज प्लेइङ भन्ने देख्छ नै कि. अनि एट द सेम टाइम हि इज अ गुड हिटर. सो आई वान्ट टु सी हिम, डेफिनेटली आई वुड लभ टु सी हिम. इट विल बी अ टफ कल. नेपालमा अलरेडी विकेट किपर ब्याट्सम्यान धेरै हुनुहुन्छ. लुकेश बाम इज डुइङ अमेजिङ. एनपिएलमा पनि राम्रो खेल्दै हुनुहुन्छ. अस्ति न T20 वर्ल्ड कप क्वालिफायर्सको फाइनल गेममा पनि प्लेड अमेजिङ होइन. सो लुकेश बाम इज देयर, अनिल शाह इज अल्सो देयर. So it will be tough. Asif Sheikh is also wicketkeeper batter. Yes. So there's not a lot of spot. Emotionally thinking about it, we would want Vinod Bhandari to have a nice farewell. He deserves that. But it's a very tough call to But have I think this NPL season will play a very vital role जस्तो लाग्छ है. अहिलेसम्मको हेर्दाखेरि of course he has come up with very good stats. तर if he ends up NPL with a very good stat, I think people are going to watch out. Like committee they will think of him जस्तो चाहिँ लाग्छ है मलाई. किनभनेपछि it will also play a very vital role. We don't have much time to pick team जस्तो लाग्यो हैन वर्ल्ड कपको लागि. So let's see. Domestic players that is why we see like even like every wicket keeper batsman लाई चाहिँ सधैँ नै every team मा pressure चाहिँ हुन्छ जस्तो लाग्छ. किनभनेपछि there are a lot of options नै. अनि why not, let's see कस्तो हुन्छ अब. chronology wise पनि cricketing calendar wise पनि it's very perfect time कि we are having NPL because brink of world cup मा भइराछ. people like Mohammad Adil Alam want to do wonders to put themselves in the team and to actually plaster their name because sure भइसकेको छैन for players like him. Pratish GC would want to come back. So NPL ले त एकदमै हेराफेरी गर्छ. It's a breeze भन्छु म त. Like for all of them it's a breeze अनि it's a place to show them you need to pick me next भन्ने देखाउने ठाउँ नै यही हो जस्तो लाग्छ. शरद दाइ got a good farewell. अस्ति हङकङ सिक्सेस खेल्नुभयो, एउटा हाई नोटमा एन्ड गर्नुभयो दाइले हैन. मेरो 5 दिन पछिको फेभरेट प्लेयर, वाट अ प्लेयर, शरद बेसवागर. नेपाल्स फिनिसर एकदम मैले भन्न लाग्यो बिकज शरद दाइको चाहिँ एउटा म मिम पनि बनाउँथेँ कि पहिला आफै पहिले के एकदम मिम चलाएको थियो नि त. देयर आर 3 थिङ्स कन्स्टेन्ट इन द वर्ल्ड. one is the sunrise, second is the sunset, third is शरद बेसवागर ending the innings, finishing the innings with a boundary or a 6 भन्थे के म. अनि I was very emotional after I did commentary. I shared the commentary box with शरद दाइ अनि मैले फोटो पनि हालेको थिएँ कि एउटा दाइसँग. हाउ डिड आई गेट सो लकी भनेर के. किनभने म आवाज घिमिरे आज कमेन्टेटर होला, स्पोर्ट्समा होला होइन, एउटा जर्नलिस्ट हो म. सो एक टाइममा त म पनि अर्डिनरी हो नि त, जे भए पनि आजको दिनमा अर्डिनरी नै छु. तर त्यो फ्रम प्याराफेट टु द कम बक्स पुग्यो हो नि त हैन. इट्स नट अ नेपो किड थिङ. एकैछिन तपाईले त्यो भन्दाखेरि कस्तो सिरिङ गुजबाउँछ किनभने आई फिल द सेम थिङ व्हेन आई वाज देयर इन द कम बक्स द फर्स्ट टाइम 2022 मा ट्राई सिरिज हेर्दै थिएँ नेपाल, नामिबिया र स्कटल्यान्डको होइन. अनि आई वाज वाचिङ गुलसन झा ब्याट फ्रम लङ अफ एरियातिर ग्रास प्यारापेटमा बसेर साथीभाइहरूसँग चिलमा हेर्दा थिएँ. अनि द भेरी नेक्स्ट इयर आम अन द अदर साइड अफ द ग्राउन्ड, त्यहाँ कम बक्समा बसेर गर्दाखेरि नेपाल भर्सेस वेस्ट इन्डिज यस्तो मजा आएको थियो कि लाइक इट इज सच अ ब्युटिफुल एक्सपिरियन्स. कमेन्ट्री गरेछ. I did a show though with my childhood hero, of course, Gyanendra sir, right? He has coached me class 8 ma. So after so many years doing a show with him, it was मेरो लागि पनि त्यो मोमेन्ट चाहिँ okay, I'm still here भन्ने चाहिँ. Let's move on to the next question. सो लाइक अब क्रिकेट भनेको एउटा टिम प्ले हो नि त. सो एउटा मात्र प्लेयरले गर्दाखेरि क्रिकेट एउटा टिम क्यानट फङ्सन द्याट वेल होइन. सो त्यसरी हेर्दाखेरि अब सबै टिममेटहरूले त्यस्तो स्पटलाइट नपाउँदाखेरि पनि हजुरहरूलाई लागेको चाहिँ हु इज लाइक दि अनसङ हिरो अफ द टिम्स अथवा गेममा कुन चाहिँ प्लेयर चाहिँ अलिक अन्डर रेटेड हुनुहुन्छ, स्पटलाइट नभए पनि द गेम हेज गोइङ एकदमै ब्रिलियन्ट भने जस्तो प्लेयर को हुनुहुन्छ? भेरी भेरी गुड क्वेसन. मैले भन्नुपर्दाखेरि आई थिङ्क म यसरी भन्छु ल, लाइक
मैले फर्स्टमै यिनीहरूको कति एन्सर दिइसकेँ क्या बिकज रञ्जित कुमार इज समन द्याट आई बिन लुकिङ अप टु आई थिङ्क हिज ब्रिलियन्ट विथ द बल 15-16 जना प्राइम लेफ्ट आर्म स्पिनर हुनुहुन्छ होला नेपालमा अनि इज वान अफ देम एबल टु टर्न द डेलिभरी एज वेल आर्म बल पनि राम्रो छ एज द भेरिएसन्स प्लेड 2 back-to-back गुड गेम्स अघि नै पनि राम्रो खेल्नु भयो होइन सो हि इज वान गाई टु लुक आफ्टर शेर मल्ल पनि भन्छु शेर मल्ल एज वेल यस गुड रन्स यताउता शेरले पनि गरिरहेछ राम्रो सो शेर मल्ल पनि इज अप अन द्याट लिस्ट को छ विवेकको सो मेरो लिस्ट भन्दा नि यस्तो छ अब गरिरहेको राम्रो गरिरहेको नगरिरहेको पिपल आर टु डिसाइड होइन तर आई वान्टेड आदिल टु पर्फर्म रियली वेल के किन भनेपछि अहिलेसम्म चाहिँ आई थिङ्क इट्स अ प्रोसेस मेबी काठमाडौँले पनि गियर अप गरेपछि इट विल गो विथ टाइम होइन तर किन भनेपछि हामीले फर्स्ट डेमा पनि कुरा गरेको थियो अल द थिङ्स द्याट हि वेन्ट थ्रु अहिलेसम्मको होइन हामीले फर्स्ट डेमा नि कुरा गरेको थियो सो वी वान्ट प्यासनेट पिपल इन द गेम भन्ने कुरा हो नि त होइन डु अर डाई फर द गेम भन्ने कुरा आई सी इट इन हिज आइज जस्तो लाग्छ कि सो आई वान्टेड हिम रादर देन स्ट्याटिस्टिक्स होइन म चाहिँ सो मेनी वर्ड्स दाइ मेरो त कति धेरै वर्ड्स छ म पनि त्यस्तै हो मेरो त आई डोन्ट नो म त झन् आई युज टु वेयर त्यो ब्रेसेस नि त सो आई गेट अ लट अफ त्यो टङ स्लिप्सहरू सिम्पल वे टु प्रोनाउन्स इट इज स्ट्याट्सको हेरेर नभनेको होइन मैले तर इमोसनल मेबी because like we want passionate people in the game. So हाम्रो यो यङ U23 बाट चाहिँ एकदमै धेरै पोटेन्शियल देखाउनु भएको र NPL मा चाहिँ एकदमै आफ्नो नाम कमाउन पनि एकदमै सक्षम हुन सक्नु भएको प्लेयर चाहिँ हजुरलाई को लाग्छ उज द यङ स्टार अहिले 1 2 3 एकचोटी भन्ने हो क्या को छ ल मिल्छ मिल्दैन त 1 2 3 no risk of course Bipin let's go okay I would also go for kere Yuvraj Khatri also yes because Bipin le ta last time देखायो नि he said like Nishamla I'll take a wicket भनेर लियो पनि त्यही भएन त्यो एउटा उ छ त त्यो बाइक चाहिँ I feel युवराज चाहिँ एउटा आँखा पर्ने को हाँसेको यार बाबु मलाई अनुहारले कानमा दिइरहेछ होइन उसलाई ऊ चाहिँ यहीँ बसेर बोले जस्तो गरेर चाहिँ त्यो माइकमा त राम्ररी बोले हुन्छ नि अनुहार सानो स्वरले बोल्छ केही बुझ्दैन कि दाइ यसो गर्नु न सिधा बस्नु न भन्ने भयो कि दाइ सिधा बस्नु न भन्छ हाइ के भयो के भनिरहेको छ क्या बोलिरहेको भने जस्तो हुन्छ कि म बसे ठिक छ अरे उता चाहिँ नजाउँ रे यतापट्टि त्यो नजिक बस्नुपर्ने रहेछ सो हाम्रो चाहिँ यो सेटअप नयाँ डिफ्रेन्ट गरेर चाहिँ 4 जना चाहिँ यसपालि अलि रमाइलो गरौँ भनेर त्यो टाइपले चाहिँ अस्ति यिनीहरू गएर धेरै रमाइलो म पनि बस्न आएको आज दो यिनीहरूले मलाई निकालिसक्यो सोबाट सो आई थिङ्क अर्कोमा जाउँ अर्को क्वेसन चाहिँ मैले एउटा नाम पनि थप्दै हालेँ नि त हेमन्त धामी इज अल्सो समवन टु लुक आउट फर कस्तो मजाले स्विङ गर्नुहुन्छ कि को हेमन्त धामी फ्रन्ट अन छ होइन मजाले कस्तो इज अल्सो बलिङ डेथ ओभर्समा पनि चान्सेस पाइरहेछ नि त होइन आई थिङ्क हि इज परफर्म वेल जहाँ पनि गर्न सक्नुहुन्छ नयाँ बलै उहाँलाई दियो भने पनि विल बी अमेजिङ तर अब सुदूरपश्चिममा दे अलरेडी हेभ स्पट दे हेभ अदर प्लेयर्स एज वेल त्यसले गर्दाखेरि चाहिँ नयाँ बल तुरुन्तै नपाउनु पनि सक्छ इन सर्टेन गेम्स तर हिज एबल टु स्विङ द बल इज जस्ट इनफ फर मी नेपालको सबभन्दा धेरै ल्याटरल स्विङ पाउने बलर वान अफ देम इज हेमन्त धामी अन्डर 19 खेल्नु भएको प्रिभियस अफगानिस्तानहरू जित्ने टिमबाट होइन देव कुमार वाज क्याप्टेन देन आकाश चन्द इज अल्सो फ्रम द सेम ब्याच अब हि प्लेस फर पोखरा अभेन्जर्स आकाश चन्द इज अ स्किडी कस्टमर होइन तर हेमन्त धामी इज एबल टु गेट मोर अफ द स्विङ नाइस चोइस अफ वर्ड्स This is how we know somebody is into commentary. म यहाँ क्रिकेट मात्रै सिक्दिनँ है म यता निकेशबाट त्यो भोक्याबुलरिजहरू पनि सुनिरहेको हुन्छ कि नेपाली शब्दकोश राइट हियर आर्टिकुलेसन्सहरू कस्तो मजाले गर्छिन्छ कि I really like the way you talk चट्ट मजाले and you get your message across हैन त्यो हिसाबले व्याकरण र ग्रामरमा खतरा हुन्छ नि त हैन व्याकरण र ग्रामर चाहिँ एकदमै खतरा छ जिएस क्रिकेट सँगसँगै I think so yes you're also an actor yeah No, you are
Yeah, he is. He is. रिसर्च गर्नु पर्दैन आफ्नो साथीहरु थाहा थियो अस्ति भन्दै थिइन् इट्स वान अफ द मोस्ट थिङ द्याट आई हेभ डन भन्दै हो इट्स वान अफ द मोस्ट डिफिकल्ट अनि समथिङ द्याट आइ एम भेरी प्यासनेट अबाउट एज वेल एकदमै मजा आउँछ थिएटरमा गएर काम गर्न मैले दाइले भन्ने पनि छु आई वान्ट टु सी हिम परफर्म जानुपर्छ सँगै जानुपर्छ आइ एम डुइङ one theater myself I'm already writing it so एउटा पिच पनि भयो जनवरीतिर हुन्छ होला मोस्ट प्रोबब्ली प्लिज मेक श्योर वी of वाच course इट यहाँ पनि भन्दै गर न Yeah. ऑडियन्स पनि आउनुहुन्छ हेर्नलाई इफ कोही एक्टर चाहियो भनेदेखि म पनि छु अडिसन दिन आउनुपर्छ ए अहिले गराउने क्या हिरोइन त हैन हिरोइन बहिनीको रोल ल्याउनु अहिले गराउने अडिसन अहिले गराउने हो होइन ओके ओके नेक्स्ट क्वेसन विवेक चाहिँ कस्तो 90s को हिरो जस्तो लाग्दैन है यस दैट भाइब्स के टक्क त्यो हेयर स्टाइल लुगा लाउने तरिका नाक झर्यो 90s को नो लाइक आई छेत्री बाउन जस्तो भयो नाक हैन हो विवेक जोशी बाउन सरी म त विवेक छेत्री भनेर आइरहेको अर्को विवेक छेत्री भन्ने भाइ छ के मेरो म नि too many बाउनै हो Viveks तर around है केटलाई त अलि such a good name such a common name at the same time या ऑफ कोर्स तिमी विवेक हो कि VIV के विवेक इट्स VIV ओके तिमी एलिसा हो कि अलिसा या विवेक त्यो चाहिँ अलि सोध्दिनु म किनभने म तिमीलाई अलिसा भनेर बोलाउँछु नि अलिसा हो कि एलिसा हो रे के इङ्ग्लिशमा दाइले अलिसा यसरी सोध्दा हुन्छ के इङ्ग्लिस कमेन्ट्री र नेपाली कमेन्ट्री दुईटैमा प्रोनाउन्स गर्नु विल गेट द्याट ओके सो मुभिङ अन अब त्यस्तो धेरै त हामीसँग केही पनि छैन सो अलिकति ग्याप भयो किनभने अलिकति टेक्निकल कुराहरू मिलाइरहेका थियौँ सो नेक्स्ट विकबाट चाहिँ हामी हप्तामा 2 दिन चाहिँ आउँछौँ लाइभ सो हामीले चाहिँ अहिले के गर्यो भने हामी यो लाइभै बसिरहेको हो तर यो गेम पनि भइरहेछ आई थिङ्क 160 हान्यो कर्णालीले सो गेम ठ्याक्कै यहाँ दिउँसो बस्ने कुरा थियो तर बिकज अफ लट अफ टेक्निकल प्रब्लम्स हामी चाहिँ लेट सुरु गऱ्यौँ गेम पनि हेर्दैछौँ त्यही भएर यहाँ अगाडि आइपाड राखिरहेको हो सो हामीले चाहिँ यो सब्सक्रिप्सनै लिएको हो हामीले स्ट्रिम गरेर हेरेँ होइन इलिगली सो ढुक्क हुनु त्यो कुरामा सो 160 ज्ञानो दाइले पुरा दिइरहनु भएको छ बट आई थोट दे वुड स्कोर मोर देन 180 or 200 सुन्छ जस्तो लागेको थियो थर्ड विकेट पार्टनरसिप वाज लुकिङ गुड बोसिस्टरले पनि राम्रो खेलिरहनु भएको थियो रन बलको मात्रै बनाउनु भयो आई काइन्ड मेक द प्रेडिक्सन कि हिज गोइङ टु एक्चुअली स्कोर 50 भनेर है कस्तो राम्रो लाइनअप छ क्या नजिबुल्ला जद्रान अलि अगाडि आएर केही गर्न पाएको भए मेबी अलिक बढी हुन्थ्यो होला अफगानी प्लेयर्स वी नो हाउ गुड दे आर व्हेन इट कम्स टु हिटिङ अब रमाइलो कुरा के छ भने इट्स अ भेरी डिफेन्डेबल टोटल डिसेन्ट टोटल छ 160 होइन विनेबल टोटल नै हो सो तर विराटनगर इज अ टिम जसले 200 पनि बनाएको छ क्या 220 होइन 220 हाइएस्ट पहिलोचोटि एनपिएल को इतिहासमै 200 कटे होइन है सो भनेपछि अब यहाँ चाहिँ के छ भने हाउ आर कर्णाली गोना बोल अगेन्स्ट अ टिम that can win this and maybe go top of the table against the team which is really good with the bat I would say अहिलेसम्म त डेफिनेटली नै है सो इन्ट्रेस्टिङ म्याच यो पनि आजको लागि आई थिङ्क इट्स अ क्रुसियल म्याच पनि जस्तो लाग्यो है मलाई दुईटै टिमको लागि एकदम मस्ट विन म्याच जस्तो नै छ अहिलेलाई विराटनगर वुड प्ले फर देयर प्राइड अनि कर्णाली वुड प्ले टु बी वान अफ द कन्टेन्डर्स फर द प्ले अफ बिकज ह्यान्डसम छ उनीहरूको रन रेट सरप्लसमै छ विराटनगरको जस्ट आफ्टर सुदूर नेट रन रेट 0.47 इफुमा झरेछ क्या झर्यो एउटा हाल्यो 0.9 या सो सुदूर चाहिँ एकदम बेटर छ 1.341 छ अब आज विराटनगरले जित्यो भने द्याट माइट गो अप हैन सो जे भए पनि टप 2 भएको क्वालिफायर 1 खेल्ने हो दे वान्ट टु बी इन द्याट टप 2 पोजिसन एउटा एक्स्ट्रा चान्स सो विराटनगरको लागि ठुलो चान्स छ कर्णालीले जित्यो भने कर्णालीलाई पनि फाइदा छ दे विल विन 2 having lost 2 हैन सो अब एन्डमा आउँदाखेरि अब यो गेम भइरहेछ मलाई निकेशबाट क्या दामी लाग्यो तिमी थिएन है आइपुगेको थिएन सो उसले के भन्यो भने वाट हैन त वाट वाज ब्याटिङ वाटलाई डिलाङ्गेले दुईटा यर्कर दियो उसले फ्याट्ट भन्यो के यसलाई प्रेसर भयो आउट हुन्छ भने नेक्स्ट बल आउट भयो मैले त्यसै राम्रो मान्छे ल्याउँदिनँ आफ्नो तारिफ के नो बट लाइक यो मैले किन भने अब हामी हाफ गेम पुगेको छ है अब हाम्रो अडियन्सहरू यु बी द जज किनभने म यिनीहरूलाई प्रेडिक्सन गराउन गइरहेको छु ओके सो ल विवेकबाट सुरु गर तिमी म लास्ट आउँछु लाइक हुज गोना विन द म्याचमा हुज गोना विन द म्याच आई वुड से विराटनगर ल दुईटामा विराटनगर कि कर्णाली यो गेम कसले जित्छ कर्णाली आई थिंक आई विल गो विथ हर है किनभने कर्णालीको लागि एकदम इम्पोर्टेन्ट गेम छ जुन तरिकाले ब्याटिङ गरेको छ 160 इज अ गुड टोटल अब यो सोमपाल सरको कमाल छ सो तिम्रो के छ त म यो फर्स्ट बल हेरेर भन्छु ल ओके
मोमेन्ट अफ साइलेन्स स्विङ छ है छ लेट स्विङ पाउनुहुन्छ सुम्पलले त चाहिँ अझ सर्ट गर्छ अब उसले बलिङ प्रब्लम गोल्डनतिर फाल्यो भने यु नेभर नो म कर्णालीले जित्छ भनेर जान्छु फर दिस गेम या आई प्रेडिक्ट कर्णाली विनिङ दिस I always want to go against every time against team हो त्यही भएर विराट नगर सो यहाँ 3:1 भयो है 3:1 I want to dance हामी नेक्स्ट एपिसोड जब गर्छ विराटनगर जितेपछि तिनजना अगाडि गयो हैन ल ठीक छ भन्या चाहिँ गर्नुपर्छ है अब ओके अब विराटनगर हार्यो भनेपछि सो यु गाइज आर सपोज टु डान्स त्यसो भए त्यही नै होला कुरा ल डन बाजी नै भन्छ हैन डान्स हैन इट्स जस्ट अ सेलिब्रेसन भन्ने कुरा हो या अफ कोर्स हो बेटिङ गर्नुस् यस्तो बेटिङ गर्नुस् साथै बेटिङ गर्नुस् फर श्योर है ओके हामी क्लोज गर्दियौ नि त होस् So this was it हाम्रो आजको एपिसोड होप यु गाइज इन्जोयड इट हामीले गेस गरे जसरी नै हजुरहरूले पनि गेस गरेर आज कुन टिमले जित्नुहुन्छ भनेर कमेन्टमा लेखिदिनु होला सो यस द्याट्स इट फर टुडे थ्याङ्क यू फर वाचिङ विल बी ब्याक इन नेक्स्ट एपिसोड बाइ बाइ